नमस्ते सेवारो सेवारो अनलाइन टीवी को तर्फबाट प्रस्तुत म टंक सम्मानित अहिले प्राविधिक सहयोग को रूप में सहयोग गर्दै हुनुहुन्छ साहित्यकार देशसुब्बा अहिले उहाँले यो क्यामेरालाई चाहिँ मुभिङ गरिरहनु भएको छ हामी यहाँ बर्माबाट आउनु भएका एकजना पाहुना सँग म बातचीत गरिरहेको छु हङकङमा एउटा उहाँको एउटा अवसर भनौं न उहाँ विश्व नेपाली साहित्य महासंघ बर्मा र थाइल्यान्डको समन्वय संघको चाहिँ अध्यक्ष हुनुहुन्छ र उहाँलाई आफ्नो परिचयको लागि यहाँ सबैभन्दा पहिला यहाँलाई इन्भाइट गर्न चाहन्छु यहाँको शुभ नाम के पर्यो नमस्कार यहाँलाई स्वागत छ यस कार्यक्रममा नमस्कार मेरो शुभ नाम लक्ष्मण न्यौपाने हो म यो साहित्यिक नाम चाहिँ रामानुज न्यौपाने भनेर पनि लेख्ने गर्छु रामानुज न्यौपाने हजुर तपाईँहरूले पक्कै पनि विभिन्न वेब अनलाइन या पत्रिकाहरूमा यो नामबाट पनि उहाँको प्रकाशनमा भएका कविताहरूदेखि लिएर सम्पूर्ण कुराहरू पढ्न सक्नुहुनेछ नर्मली चाहिँ उहाँ लक्ष्मण न्यौपानेको रूपमा चाहिँ चिन्नु भएको छ यहाँलाई हङकङमा पात पातको स्वागत छ धेरै धेरै धन्यवाद यहाँहरूको यो न्यानो स्वागत र यो मायाको प्रति धन्यवाद त्यसको लागि अब तपाईँको सिलसिला चाहिँ एक प्रकारले यो हङकङ आउनु चाहिँ साहित्यभन्दा यता गरगहना होइन ज्वेलरीले चाहिँ तानेर यहाँसम्म ल्यायो तर त्यसको अर्को सम्बन्ध चाहिँ साहित्य छ हेर्नुहोस् होइन हङकङमा पनि नेपालीको साहित्य एकदमै चर्को रूपले अगाडि बढिरहेको छ सायद तपाईँले सुनि पनि रहनु भएको होला होइन अब सबैभन्दा पहिला चाहिँ बर्मामा नेपालीको साहित्यको अवस्थाबारे छोटकरी बताइदिनुहोस् न वर्तमान अवस्थालाई मात्रै प्रकाश पारेर भन्ने हो भने राम्रो सन्तोषजनक नै छ भन्नुपर्छ एक पक्षले हेर्दा हामी चाहिँ आधा काँचो आधा पाकेको जस्तो खाले स्थितिमा छौँ साहित्यको दृष्टिकोणले कतिपय यो साहित्यकारहरू छौँ हामी तर पनि अहिले आउँदो पिँढीमा पाठक कम्ती भएको नेपाली भाषा पढ्ने पाठकहरू युवा वर्गहरूमा त्यो अलिअलि कम्ती हुँदै गएको त्यो भयो त्यो स्थिति पनि छ एकपट्टि तर समग्रमा चाहिँ एउटा सन्तोषजनक परिस्थितिमै छ तर हामीलाई बर्मामा बर्मा नागरिक भएर बाँच्न चाहिँ सजिलै छ हामीलाई सरकारले त्यहाँ त्यो सबै कुरा व्यवस्था गरिदियो तर हामीलाई बर्मामा बर्मा नागरिक नेपाली अथवा हामी भन्छौँ गोर्खाली भएर बाँच्न चाहिँ हामीले धेरै सङ्घर्ष गर्नु पर्छ यसको सिधै भन्दा बर्मेली गोर्खाली भनौँ बर्मेली गोर्खाली ठ्याक हजुर र यो धेरै मेहनतले हामी बाँचेका छौँ भन्नुपर्छ अहिले पनि र पहिला पनि भनौँ त्यसको मतलब धेरै दुःख शास्त्रीहरू खेप्दै बाँचेका छौँ यो भाषा बचाउने संस्कृति बचाउने काममा अलिकति अझै यसलाई अलिकति ऐतिहासिक पृष्ठभूमि राखेर रा भन्ने हो भने नेपालीहरू अब बर्मामा सुरु गएको त ऊ 1830 लगभगदेखि गएको भन्ने एउटा प्रमाणका कुराहरू छन् त्यो आधिकारिक हो कि आधिकारिक नै हो अहिलेसम्म तर पनि त्यो ती गएका नेपालीहरूका पुस्ताहरू चाहिँ एकदम कम्ती मात्रै छन् अहिले तर पछि यो दोस्रो विश्वयुद्धमा अनि यो प्रथम विश्वयुद्ध यो इङ्ग्लो म्यानमा युद्ध भनौँ न त्यसमा चाहिँ पल्टन भएर लाउरे नेपालीहरू हाम्रा पुर्खाहरू त्यसरी पुगेका हुन् र उनका भान्से सुसारे हुँदै अरू पनि यसरी पुगे र जब नेपालबाट बर्मा आए हाम्रा पुर्खाहरू उनीहरूले कुनै सम्पत्ति लिएर आएन तर उनले पोल्टोमा भाषा लिएर आए भानुभक्त लिएर आए संस्कृति लिएर आए र यसरी त्यो भाषा त्यो पहिलो जेनेरेसनमा चाहिँ राम्रो गरी बच्दो रहेछ किनकि त्यो अर्को नयाँ ठाउँको भाषा त्यो आत्मसात नगरिरहेको बेला गर्न प्रयास गरिरहेको बेला आफ्नो मातृभाषा चाहिँ बच्दो रहेछ तर जब तार जेनेरेसन आउँदाखेरि चाहिँ लो भाषा लुप्त हुने भयो एउटा ठुलो चिन्ताको लहर छायो म्यानमार देशमै नेपालीहरू त्यति बेला हामी 4 लाखभन्दा बढी जनसङ्ख्यामा छौँ
र हाल पनि हाल चाहिँ त्यति छैन अब त्यसको मतलब स्थानान्तर भएको हो कि लोपतिर गएको लोप भन्दा पनि स्थानान्तर पनि हो अनि त्यहाँ अब यो हिजोआजको युग बच्चा हाम्रो अब हाम्रै हजुरबाका 12-8 जना बच्चा थिए अब 12-8 जना त्यसरी बच्चा जन्माउने संख्यामा पनि कम अहिले त अब 1-2 जनादेखि कसैले त्यो बच्चा जन्माउँछ त्यो पनि एउटा हो भने माइग्रेन भएर फेरि अरू अरू ठाउँतिर अब यो धेरै जसो चाहिँ थाइल्यान्ड मलेसियातिर हाम्रो नेपाली धेरै स्थानान्तर भयो अब नेपाली साहित्य बचाउनलाई तपाईँहरूले एउटा भरमगदुर त्यहाँ चाहिँ नि एउटा संस्थागत रूपमा तपाईँहरू लाग्नु भएको छ होइन अब त्यस्तै विश्व नेपाली साहित्य महासङ्घ लगायत अन्य त्यहाँको स्थानीय संस्थाहरू पनि छ त्यस्तो छ बर्मामा अहिले हाम्रो एउटा सर्वोच्च निकाय भनेर मानिन्छ अखिल म्यानमा देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ भन्ने उसका अहिले त्यो सङ्घ चाहिँ अब 1982 यो गठन भएको भनौँ न सरकारबाट नै रेजिस्टर भएर त्यो बेलामा सरकारले एउटा जातीय सङ्घ यसरी गठन गर्न एकदम दिने थिएन हामी त अब बन्दुक मुनि बाँच 60 वर्षभन्दा बढी बाँचेको देश हो तर नेपालीलाई चाहिँ तत्कालीन सरकारले पनि माया गर्थ्यो गोर्खालीलाई यिनी चाहिँ इमान्दारी जात हुन् किनकि त्यो देश बचाउनमा पनि ठुलो योगदान छ गोर्खालीहरूको त्यसकारण हामीलाई दियो तर एउटा धर्मको नाम जोडिनुपर्छ भनेर मेजोरिटी हिन्दू हुँदाखेरि हिन्दू सङ्घ भनियो तर पनि त्यो चाहिँ धर्म कर्म बचाउने त्यस्तो काम भन्दा पनि एउटा सिङ्गो जातीय बचाउने नेपालीलाई एकबद्ध बनाउने र त्यसको अन्तर्गतमा 11 संस्थागत छन् नेपालीहरू 37-38 सहरमा बसेका छन् सहरमा यसरी बाँडिएर बसेका छन् ती 37-38 सहरहरूका 35 शाखा कुनै चाहिँ अब नजिक सहरहरूलाई एउटै शाखा बनाएको कारण 35 शाखा छन् त्यो सङ्घका अनि त्यो सङ्घमा विभागीयहरू छ अब भाषा बचाउनेमा केन्द्रित गर्दा अब जस्तो महिला विभाग युवा विभाग स्वास्थ्य यो के अरे दुःख निवारण विभाग भन्छौँ यसरी गरिरहेको छ भने त्यसमा शिक्षा विभाग भन्ने हुन्छ जुन संस्थामा म पनि धेरै वर्ष काम गरेँ त्यो शिक्षा विभागले चाहिँ अहिले अब पहिलेदेखि यो यसको इतिहास पछि भनौँला अहिले वर्तमान शिक्षा विभाग अहिले हालमा पनि 248 नेपाली पाठशाला आफ्नै बलले आफ्नै चन्दा अब आफ्नो कुनै सरकार अथवा विदेशी केही सहयोग नेपालीकै खर्चले 248 नेपाली पाठशालाहरू सञ्चालन भइरहेछन् भने ती 248 नेपाली पाठशालाहरूमा 18,000 बढी बालबच्चाहरू पढिरहेका छन् नेपाली त्यो पनि कतिखेर भन्दा त्यहाँ सरकारी पाठशाला स्कुल बन्द भएको पढिसकेर त्यो 3 महिनाको यो शर्मा हलिडे भन्छ हामीले उहाँ बसन्त विदाई भन्छौँ हो त्यो बसन्त विदाईको 3 महिनामा नेपाली स्कुल चाहिँ घर घरैका नेपाली बच्चाहरू जान्छन् कक्षागत पढाइ हुन्छ 3 महिनाभित्रमा एउटा कक्षा सिद्धिन्छ अब एउटै विषय हुँदाखेरि अब राम्ररी सिद्धि हुन्छन् त्यसको मतलब नेपाली भाषामा कि या अन्य भाषामा होइन मात्र नेपाली भाषा पढ्ने अन्त तपाईँहरूले त्यो करिकुलम नि कसरी बनाउनु भएको छ करिकुलम अब यो पहिला हाम्रो करिकुलम चाहिँ अब देश बन्द भएको हुँदाखेरि यो बाइरोट हुँदै यो टम्मु भन्छ यो इन्डियाको सिमानाबाट त्यतिखेर नेपालका वर्णमालाहरू यो ती पुस्तकहरू आउँथे त्यसलाई पढाइन्थ्यो भनौँ तर पछि चाहिँ अब हुने भएन यो आफै पुस्तक लेख्नु पर्यो भनेर हाम्रा अग्रजहरू हामी पढ्दाखेरिका अग्रजहरूले पुस्तक बनाउनु भयो करिकुलम त्यो चाहिँ अब सरकारमा रेजिस्टर गरेर गर्नुपर्ने हुँदा त्यतिखेर एउटा अक्षरलाई सरकारले तलमाथि हुन दिने थिएन त्यो मिलिट्री सरकार थियो धेरै दुःखको बेला थियो र ती अग्रजहरूले त्यो एकदम धर्मबोध भाषाबोध र हिन्दू धर्मलाई यो रामको हुन् कृष्णको हुन् चिनाउने टाइप खाले त्यो खाले एउटा कार्यक्रम बनाउनु भयो त्यसलाई सरकारले बल्ल रेजिस्टर दिन्थ्यो र त्यो खाले कार्यक्रम उनीहरू रेजिस्टर प्राप्त भयो त्यसैले हामी पढ्यौँ पनि तर त्यसपछि त्यो संस्थामा म पनि आएँ भनौँ र म आएपछि मैले नै
अब अलिकति सरकार खुकुलो हुँदैछ भन्दा नेपाल एम्बेसीबाट नेपालकै पाठ्यक्रमलाई लिएर आएर यहाँ फेरि यहाँ हाम्रो देश काल त्यहाँको परिस्थिति सुहाउँदो त्यसलाई पुनः फेरि बनाइयो बनाएर अहिले नेपालकै कार्यक्रममा हाम्रा विषय पनि थप्छन् त्यहाँका कुनै विषय फेरि निकालियो अब नेपालको उपत्यकाको भ्रमण भन्ने खाले अब हामीलाई त्यति आवश्यक परेन हाम्रो बच्चाहरूलाई त्यहाँ हाम्रै विषयवस्तुलाई राखेर त्यस्तो खाले कार्यक्रम बनाएर पढाएका छौँ। चिन्ताको विषय चाहिँ के छ भने कक्षा एकमा म काम गर्दा म 12 साल त्यो संस्थामा काम गरेँ अहिले पनि आबद्ध छु गइरहन्छु। कक्षा एकमा एउटा पाठशालामा 3,000 नेपाली बच्चाहरू पढ्थे भने त्यही पाठशालामा म नै प्रमुख भइरहेको छु है त्यो सबै ती 248 पाठशालाको ठ्याक्कै 10 वर्षमा कक्षा 10 पुग्दाखेरि 50 मात्रै रहे घट्दो भयो। त्यसको कारण चाहिँ के हो र त्यसको कारणलाई पनि मैले पनि साबित गरेँ गर्दाखेरि 2-3 मुख्य कारण भेटियो। एउटा त नेपाली पढेर यो नेपाली पढेर त यो आफ्नो पन जोगाउनलाई मात्रै पढेको यसबाट कुनै काम भएन सरकारी रूपमा काम पाइने भएन केही छैन काम पाउने त परे नेपाली पढेर कमाई हुन्न उल्टो खर्च हुने काम हो पढ्नु पनि छ उल्टो खर्च साधारण फीहरू तिर्नु पर्यो अब इत्यादि नेपाली पढिसकेर नेपाली पढ्न राम्रो जान्यो भने उसलाई समाजमा ए तँ आइज उता आइज यता आइज भन्न थाल्छ एकदम खर्चै खर्च छ तर त्यो पनि एउटा कारण होला कसैलाई त्यहाँ त्यसपछि अब लेख्न पढ्न जाने पुग्यो त फेरि बर्मा स्कुल भनौँ न यो सरकारी स्कुल पढ्दै गएको सँगसँगै पढ्दै जाँदाखेरि जब कक्षा 7-8 आइपुग्दाखेरि यो बर्मा स्कुल पनि धेरै अब कोसिस गरेर पढ्नुपर्ने स्थिति आउँछ हुँदाखेरि अब नेपालीतिर अब यति भए पढ्न लेख्न जान्यो पुग्यो भनेर राखेर यता पढ्नेछ त्यसपछि त्यो दोस्रो कारण हो। तेस्रो कारण चाहिँ हाम्रो नेपाली पढेर एउटा निश्चित गन्तव्य हामीले पाएनौँ जस्तो कि अब कुनै एउटा भाषा पढेपछि त्यसको एउटा जस्तो अङ्ग्रेजी पढेर आइएलटिएस पाउँछ टोफेल भन्ने एउटा त्यो टोफेल पढ्यो आइएलटिएस पढ्यो त्यसको सर्टिफिकेट पाउँछ सम्बन्धित त्यो के भन्छ हाम्रो यो लादु दाबासबाट ती सर्टिफिकेटहरू यहीँ पढेर पनि हामी उहाँ पनि फ्रेन्च पढ्छौँ अङ्ग्रेजी पढ्छौँ त्यो सर्टिफिकेट पाउँछ एउटा निश्चित डिग्री पाउँछ सर्टिफिकेट पाउँछ एउटा निश्चित गन्तव्य छ त्यस डिग्री र सर्टिफिकेटले आफ्नो व्यवसायमा कुनै काम नदिए पनि एउटा इज्जत दिएको छ म यो विषयमा डिप्लोमा डिग्री छ अथवा डिप्लोमा छ भन्ने एउटा गौरव दिन्छ त्यो सोचेर नै मैले सुरु गरेँ म र साथीहरूले मैले भन्दा पनि मेरा त्यो बेलाका नेतृत्व गर्नुभएको थियो जीवन गौतमजी उहाँको नेतृत्व मुनि मैले नै स्थापन गरेँ नेपाली साहित्य डिप्लोमा भन्ने अहिले पनि त्यो चलिरहेको छ 12-13 भयो चलिरहेको छ तर त्यसको मतलब नेपाली साहित्यमा डिप्लोमा प्रमाणपत्र दिने त्यो प्रमाणपत्रमा अब हस्ताक्षर कसले गर्ने भन्दा अब हामीले नै अहिलेसम्म मैले गरिरहेको छु अहिले पनि मैले गरिरहेको छु तर म नेपाली कहाँ पढेँ मेरो एकाडेमिकली कुनै पढाइ छैन हो म यता सरकारी युनिभर्सिटीबाट म स्नातक बिएससी गरेँ त्यो नाताले त्यो छ तर नेपाली विषयमा मलाई आधिकारिक रूपमा मलाई हस्ताक्षर गर्ने त्यो छैन संस्थाले दिए पनि र भन्दाखेरि मलाई चाहिँ के खड्को लागेको भने अब यसरी अहिले हुन त छन् हाम्रा भाइहरू बहिनीहरू पढेका छन् नेपाली साहित्य डिप्लोमा पढ्ने पछि एउटा सर्टिफिकेट लिने सर्टिफिकेटमा एउटा लक्ष्मण न्यौपानेले हस्ताक्षर गरेको छ भन्ने हुन्छ तर यही सर्टिफिकेट नेपालको त्रिभुवन विश्वविद्यालय अथवा कुनै एउटा विश्वविद्यालयको एफिलिएटेड भएर दिन पा भन्ने भएर त्यसलाई पहल गर्न भनेर म नेपाल गएँ विभिन्न त्यहाँका मन्त्रालयहरूमा थाएँ पहल गरेँ हामीलाई त कसो भने प्रश्नपत्र उहाँबाट पठाइदिने पढाउने हामी सबै यहाँ पढाउँछौँ एउटा विषय कति वर्ष पढ्नुपर्छ कति पूर्णाङ्क लिने हो पढ्ने अनि त्यहाँबाट परीक्षा चाहिँ हामीले राजुदाबासमा गएर हाम्रा केटाकेटीले परीक्षा दिन्छन् त्यो उत्तर पुस्तिका नि उहाँ लाने अनि त्यहाँबाट साँच्चै स्तरको छ भने उहीँबाट सर्टिफिकेट यहीँ राजुदाबास मार्फत पठाउने भएपछि नेपालको एउटा डिग्री बर्मा बसेपछि पढ्न पाइयो
भन्ने एउटा निश्चित गन्तव्य भयो भने कक्षा सात पढिरहेको एउटा नानीले भ मलाई पढ्न लेख्न पुग्यो त यो डिप्लोमा के गर्ने भन्ने भइरहेको अहिलेको त्यो त्यो मानसिकता चाहिँ ठ्याक्कै चेन्ज हुन्छ जस्तो मलाई लागिरहेको र त्यो पहल भइरहेको छ तर अब नेपाललाई पनि अब आफै दुःख पाइरहेको देश छ अब हामीले गएर एउटा नयाँ काम थपिदिए जस्तो खै अब हेरौँ त्यो के हो होइन पक्कै पनि हुन्छ होला किनभने त्यो एउटा समन्वय तपाईँहरूले गर्नु होला होइन अब हामी एउटा बर्माको विषयमा हामीले छोटो तपाईँले विषय प्रस्तुत गर्नुभयो त्यो एउटा अत्यन्तै रोचक र जानकारीको विषय पनि हो र यथार्थमा नेपाली साहित्यको लेखन चाहिँ कसरी चलिरहेछ र प्रकाशन पनि कसरी भइरहेछ धौधौ छ एउटै मात्र अहिले पत्रिका बचिरहेको छ 18-19 वर्ष भयो हुन त त्योभन्दा पहिला पनि पत्रिकाहरू प्रकाशनमा आएका थिए तर त्यो बेलामा मैले अघि भने एउटो कागज एक टुक्रो बाहिर प्रकाशनमा आयो भने पनि सरकारले खोजी गर्ने त्यस्तो जुग थियो एउटो हाम्रो सिनियर साथीले बर्मिस साथीले इमेल पठाउँदा 5 इमेल पठाएछ एउटा उसलाई सजाय दियो एउटा इमेलको 125 वर्ष जेल हाल्थ्यो त्यस्तो सरकार थियो तर अहिले डेमोक्रेसी अहिले छैन र प्रकाशन त्यो बेलाको अब यो कारण पनि थियो होला तर अलि पछि आएर यो 18 हामीले एउटै पत्रिकालाई सञ्चालन यो गरिरहेका छौँ त्यसमा मैले पनि 2-3 प्रधान सम्पादकको कार्य गरेँ त्यो पत्रिका चाहिँ चलेको छ 3,000 प्रति छापिन्छ त्रैमासिक हजुर त्रैमासिक पत्रिका हो तर त्यहाँ पनि अब धर्म कर्मका विषय अलिकति राख्नु पर्ने हुन्छ त्यो चाहिँ करिकुलम जस्तै छ अब कोहीले अब होरी अब यो फागु अथवा होरी आयो भने यो होरी के हो कसो हो त्यसको त्यो सम्बन्धी अलिकति चिनारी लेख एउटा हुनै पर्यो त्यो टाइपको दसैँ आयो भने दसैँ के हो नौ दुर्गा के हो तिहार आयो भने तिहार के हो र तिहार प्रत्येक साल आउँछ प्रत्येक साल त्यो लेख्ने शैली चाहिँ अलिअलि फरक हुँदै त्यो सम्बन्धी त्यो चाहिँ अब भन्ताट चाहिँ हामीले पत्रिकामा यो धर्म धार्मिक विषय राख्छौँ अरू चाहिँ साहित्य पत्रिकाको नाम चाहिँ के हो धर्मोदय धर्मोदय ठिकै छ अब हामी यो वार्तालाई छोट्याउँदैछौँ किनभने समयको पाबन्दीलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ अहिले विश्वभर हेरिरहनु भएका हाम्रा दर्शकवृन्दहरूले बर्माको नेपाली साहित्यको यथार्थ कुरा हाम्रो लक्ष्मण न्यौपानेजीले प्रस्तुत गरिरहनु भएको छ यो एउटा सौभाग्य पनि हो र हामी यो कार्यक्रमको अन्ततिर पुगेका छौँ र तपाईँले यो हङकङको एउटा निजी भ्रमणलाई हामीले यस्तो एउटा हामीलाई यस्तो एउटा मञ्चमा चाहिँ तपाईँलाई प्रस्तुत गर्ने हामीले मौका पायौँ त्यसको लागि सेवारो अनलाइन टिभी चाहिँ हार्दिक आभार प्रकट गर्दछ प्लस अब अहिले विश्वभर हेरिरहनु भएका हाम्रा दर्शकहरूलाई एउटा हङकङमा रहनुभएको हैसियतले तपाईँ बर्मेलीको नाताले केही एउटा सन्देश दिनुहोस् न साहित्यिक अभिवादन सहित र पहिला त म जो यो आशीर्वारो यो अनलाइन यो सञ्जाललाई म धेरै हार्दिक आभार प्रकट गर्दछु हुन त म आफ्नो निजी विषयले आएँ तर पनि एउटा साहित्यिक मनले चाहिँ जहाँ गए पनि साहित्य मन खोज्दो रहेछ आउने बित्तिकै म देशुबाजीसँगै सम्पर्क गरेर यसरी यो यहाँसम्म आइपुग्यो र यो सबैलाई म हार्दिक आभार र हामी विश्वभरि छरिएर बसेका छौँ आजको यो भूव्यापीकरणको युगमा हामी एक आपसमा भौगोलिक रूपमा नजिक नभए पनि भावनात्मक रूपमा नजिक भएर हामी बाँच्न सक्छौँ र विश्वभरिका हामी नेपालीहरू भाषा साहित्यको र कला संस्कृतिको डोरीमा बाँधिएर विश्वलाई नै हाम्रो यो धरती नै हाम्रो जन्मभूमि हो भनेर हामी धरतीपुत्र भएर नेपालीहरू सबै एकजुटमा बाँच्न सक्छौँ र विभिन्न सङ्घ संस्थाहरू मार्फत यो प्रयास हुँदैछ र हामी भाषा साहित्य कला संस्कृतिको डोरीमा हामी सबै जोडियौँ मलाई पनि जोड्नु होला आफू पनि जोडिनु होला धन्यवाद हजुर
हस्त धन्यवाद आजको यस कार्यक्रमलाई म सेवारो अनलाइन टिभीका प्रस्तोता र हाम्रा पाहुना लक्ष्मण न्यौपानेजी हामी एकसाथ यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ सेवारो नमस्ते नमस्ते